राष्ट्रिय प्रजातन्त्र पार्टीका एक गिलास पानी पनि ल्याऊ है। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष पशुपति शमशेरज्यू, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाज्यू, ड्यासमा बस्नुभएका पार्टीका विशिष्ट महानुभावहरू, उपस्थित सबै पार्टी कार्यकर्ता, शुभचिन्तक साथीहरू, पत्रकार मित्रहरू र यो आजको कार्यक्रमलाई सगरमाथा र प्राइम टिभीबाट हेरिरहनुभएका लाखौं नेपाली दाजुभाइ दिदीबहिनीहरू, म सबैमा पहिले नमस्कार गर्न चाहन्छु। आज निश्चित रूपमा हामी सबैको लागि यो अविस्मरणीय दिन हो। आज राष्ट्रिय प्रजातन्त्र पार्टी अब एउटा मात्रै छ, राष्ट्रिय प्रजातन्त्र पार्टी एक भएको। यो एक भएको अवसर हाम्रो लागि ऐतिहासिक रूपमा महत्त्वपूर्ण छ, किनभने जब जब राष्ट्रिय प्रजातन्त्र पार्टी एक हुन्छ, जनताले हामीलाई साथ दिएका छ। जब राष्ट्रिय प्रजातन्त्र पार्टी फुटेको हुन्छ, जनताले हामीलाई साथ दिएका छैन। यो यथार्थ हो। 2048 सालमा हामी 3 सिटमा थियौं। 2051-52 मा जब चुनाव भयो, हामी एक भएर लड्यौं। एक भएर लड्दाखेरि खसेको मतको झन्डै 29% हामीले पाएका थियौं र राष्ट्रिय प्रजातन्त्र पार्टी त्यस बेलामा तेस्रो शक्ति भएको थियो। त्यो बेलामा त्रिपक्षीय जुन सत्ताको होडबाजी थियो, त्यो बेलामा हाम्रा दुईटा नेताहरू प्रधानमन्त्री पनि हुनुभयो। तर यही क्रममा अरू पार्टीले जसरी एउटालाई एउटालाई उचाल्ने किसिमबाट हाम्रो पार्टीभित्रै कलहको सिर्जना गरे, पार्टी फुट्यो र त्यो बेलादेखि हामीहरूलाई वास्तवमा जनतामा सशक्त रूपमा हामीले जान सकेकै छैन। आज यो लामो यात्रापछि आज हामी फेरि एक भएका छौं र एक हुने यो प्रेरणा भनेको तपाईहरू कार्यकर्ताहरूको प्रेरणा पनि हो। जहाँ हामी जाँदाखेरि पनि, जुनसुकै ठाउँमा जाँदाखेरि पनि, सामान्य मान्छे हुन्, प्रोफेसर हुन्, लयर हुन्, डाक्टर हुन्, राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति शुभकामना राख्ने व्यक्तिहरूको एउटै प्रश्न हुन्थ्यो, तपाईहरू किन नमिल्दिए? देशलाई अहिले तपाईहरूको आवश्यकता छ। मलाई लाग्छ हामी सबैलाई यही प्रश्नहरू आउँछ र आज एउटा हामी निचोडमा पुगेका छौं। निचोडमा पुगेर हामी एउटा घोषणा सभा गरेर एउटा राष्ट्रिय प्रजातन्त्र पार्टी अब नेपालको आकाशमा, नेपालको क्षितिजमा, यो राष्ट्रमा जरो गाडेर आउँछ भन्ने कुरा हामीले साबित गरेका छौं। यो यथार्थ छ। मित्रहरू, हाम्रो पार्टीका केही कोर भ्यालुजहरू, मूल्य मान्यताहरू छन्। मूल्य मान्यता नभएको दल हुँदैन। हाम्रा मूल्य मान्यताहरू छन्। ती मूल्य मान्यताहरू हामी यो 5000 वर्ष पुरानो हिन्दू बौद्ध संस्कृतिको पहिचान भएको देश नेपाल, यसलाई हामी गुमाउन चाहदैनौं। यसलाई हामी गुमाउन चाहदैनौं। सबै धर्मलाई सम्मान गर्दै धार्मिक स्वतन्त्रता सहितको नेपालको पहिचान हिन्दू राष्ट्र कायम हुनुपर्छ भनेर हामी स्थापित गर्छौं। त्यसमा हामी पछि पर्नेवाला छैन। यो हाम्रो कोर मूल्य हो, यो हाम्रो मान्यता। कारणहरू छन् तपाईको।
यो 5000 वर्ष पुरानो सभ्यतालाई यसरी बिर्सिनुपर्ने आवश्यकता छैन, जुन अहिले बिर्सन खोजिएको छ, जसरी अहिले उपेक्षा गर्न खोजिएको छ। यो हाम्रो सफ्ट पावर हो। नेपालको शक्ति हो। 180 करोड जनता विश्वमा को लागि नेपाल तीर्थस्थल हो। 180 करोड मान्छेको लागि तपाई कल्पना गर्नुस्, त्यसलाई मात्रै राम्रोसित उपयोग गर्न सक्यो भने नेपालको आर्थिक विकास कहाँ पुग्छ? हामीले प्रयोग गर्न सकेका छैन, हामीले उपयोग गर्न सकेका छैन। यो शक्ति भएको हाम्रो पहिचानलाई हामीले गुमाउनु हुँदैन। तर यति भनिसकेपछि म एउटा कुरो पनि तपाईलाई भन्छु कि हाम्रो धर्मको नाममा, हिन्दू धर्मको नाममा अनेक विकृतिहरू छन्। जात, छुवाछुत, को तल को माथि, हामी यो कुरो निर्मूल पार्न कसिएका छौँ राष्ट्रिय प्रजातन्त्र पार्टीले। हाम्रो कल्पनाको हिन्दू पहिचानमा यी कुराहरू हुने छैन। मानवतावादी दृष्टिकोण जुन हिन्दू धर्मको दृष्टिकोण छ, वसुधैव कुटुम्बकम भन्ने हिन्दू धर्मको दृष्टिकोण छ, त्यसलाई व्यवहारमा हामी उतार्छौँ। त्यस्तै हाम्रो अर्को मूल्य मान्यता हो, नेपालमा संवैधानिक राज संस्था, यहाँ तपाईले मार्क गर्नु होला, मैले राजतन्त्र भन्ने छैन, राज संस्था। राज संस्थाको स्थापना हिमाल, पहाड, तराई, मधेस यी सबै क्षेत्रका जनतालाई मनोवैज्ञानिक रूपमा सुरक्षा दिएर निष्पक्षताको अनुभूति गराउनको लागि यो 250-300 वर्षदेखि खडा भएको यो संस्था आज राष्ट्रमा आवश्यक छ। हामीले देखेका छौं कि गणतन्त्रको नाममा, म आलोचना गर्न चाहन्न, गणतन्त्रको नाममा कसरी त्यो पद, राष्ट्रपतिको पद एउटा पार्टीमा पनि एउटा गुटको सीमित भएर रहेको छ। जनताले सुरक्षाको अनुभूति पाएका छैनन् मित्र। त्यसैले यो परम्परादेखि चलेर आएको रहेको नेपाली संस्था, नेपालको आजको जुन परिवर्तनशील परिवेश छ, यो परिवेशमा आवश्यक छ। कतिले मलाई भनेका छन् एकताली, होइन डाक्टर साहब तपाईँ जस्तो मान्छेले पनि यस्तो कुरा गर्ने, संसार देखेका मान्छेले पनि हो। मैले संसार देखेरै भनिरहेका छु, यो संसार देखेरै भनिरहेका छु। बेलायतमा के छ? राज संस्था छ, संवैधानिक। जापानमा के छ? राज संस्था छ। स्विडेनमा के छ? थाइल्याण्डमा के छ? शासन गर्दैनन्, तर जनतालाई एकताबद्ध गराउनको लागि त्यो नैतिक बलको रूपमा, केन्द्रबिन्दुको रूपमा उनीहरू रहेका छन्। त्यो संस्था नेपालको आजको परिवेशमा नेपाललाई आवश्यक छ त्यो संस्था। यो कुरोलाई हामी भन्न चाहन्छौँ। मित्रहरू, यो हाम्रा दुईटा कोर मूल्य र मान्यताहरू, जसमा हामी सामञ्जस्यता, एकता छ, वैचारिक एकता छ। आजको देशको स्थिति हेर्नुहुन्छ भने पानी छ, कमलजी मभन्दा अलिक कान्छो भएर होला पानी खानु परेन। मलाई चाहिँ पर्यो। आजको देशमा मित्रहरू, एउटा हाम्रो देशमा मैले 2028 सालमा, त्यो बेलामा तपाईहरु धेरै जन्मनु पनि भएको थिएन, 2028 सालमा इटम बहालमा भाषण भएको थियो। त्यो बेला मैले भनेको थिएँ, लथा लिङ्ग देशको भताबुङ्ग चाला, जसले सक्ला उसले खाला। अहिले वास्तवमा देशमा केही परिवर्तन भएको छ। त्यो अर्थमा यहाँ 19औं शताब्दीमा नेपालको अर्थतन्त्र जस्तो थियो त्यो रोदन यथावत छ। तपाईलाई सम्झना होला, 19औं शताब्दीमा नेपालमा काम नपाएर, नेपालमा बाँच्न नसकेर लाखौं लाख मान्छेहरू कहाँ गए? मेघालय गए, आसाम गए, नेपाल छोड्न बाध्य भए। त्यो रहरले गएको होइन, यहाँ टिक्न नसकेर गए।
आज एक्ज्याक्टली त्यही स्थिति छ। 30औं लाख नेपालीहरू, युवाहरू जसको मगज, जसको शक्तिले देशलाई धेरै माथि पुर्याउन सक्थ्यो, तिनीहरू आज DDD अर्थात् डर्टी, डेन्जरस एन्ड डिफिकल्ट, खतरनाक, तल्लो स्तरको काम र गाह्रो काममा आफ्नो ज्यान पसिना गुमाउनको लागि बाहिर गएका छन्। त्यो बाहिर गएको युवाले पठाएको रेमिटेन्सेसबाट राष्ट्र चलेको छ। तर त्यहाँ पनि हामीले के देखिरहेका छौं भने अहिले कि यो राष्ट्र अहिले वास्तविक रूपमा प्रतिगमनतिर उन्मुख भएर गएको छ। तपाईँ भन्नु होला प्रतिगमन भने के? त्यो त चाड त हामीलाई पनि लाउँछ नि प्रतिगमन भने, होइन? प्रतिगमन भनेको, आजको अवस्थामा प्रतिगमन भनेको हाम्रा साथीहरूले बुझ्नु आवश्यक छ। प्रतिगमन भनेको त्यो पसिनाले पठाएको पैसा, त्यसलाई दुरुपयोग गरेर, त्यसलाई लुटेर त्यसमा शोषण गर्ने त्यो प्रतिगमन हो, त्यो आर्थिक प्रतिगमन हो। त्यो प्रतिगमन अहिलेका सरकारहरूले गरिरहेका छन्। त्यसको विरुद्धमा आवाज उठाउन खोज्यो भने प्रेस एक्ट लिएर आएर हुन्छ कि, अथवा डिजिटल एक्ट लिएर आएर हुन्छ कि, बन्देज गरेर मान्छेलाई बोल्न नदिने जुन प्रयास भएको छ त्यो राजनीतिक प्रतिगमन हो। वास्तवमा भन्नुहुन्छ भने आजको सरकार, आज जुन संरचना, निश्चित रूपमा यो सरकार जनताबाट चुनेर आएको हो, संविधान अन्तर्गत चुनेर आएको हो, त्यसमा शंका छैन। तर यसको दृष्टिकोण, यसको धार प्रतिगमनतिर गएको छ, प्रतिगमनतिर गएको छ। यो प्रतिगमनको पक्षहरू हेर्नुहुन्छ भने राजनीतिक रूपमा प्रतिगमनमा गएको छ यो। किनभने बोल्नलाई रोक लगाउने बारम्बार प्रयास भएको छ। नेपालका प्रेसले, नेपालका पत्रकारहरूले आवाज उठाएर मात्रै हो नभए नेपालको पत्रकारितामा बन्देज लगाउने प्रयास भएको थियो। मानवाधिकार आयोगले खुम्चाउने प्रयास भएको थियो र हरेक ठाउँमा आफ्नो मान्छे राख्ने, न्यायालयमा होस् कि अख्तियारमा होस् कि सबै ठाउँमा भागभण्डा गरेर आफ्नो मान्छे राखेर कब्जा गरेर राज्य लिने प्रयास भएको थियो। त्यही हो अधिनायकवाद भनेको, त्यही हो अधिनायकवाद उन्मुख राजनीतिक प्रतिगमन भनेको, त्यही हो। त्यो प्रयास अहिले देशको भएको छ। सबभन्दा बढ्दा यो 2 वर्षमा, 2-2.5 वर्षमा त्यो प्रयास बढेर गएको छ। आर्थिक रूपमा हेर्नुहुन्छ भने खुलेआम लुट अब वैधानिक भएको छ आर्थिक रूपमा। हालै मात्रै तपाईले सुन्नुभएकै होला 70 करोडको काण्ड। हालै मात्रैको 70 करोडले नपुगेर होइन, 27 अरबलाई 28 अरब गर्न मिल्दैन भने पनि टेपमा आयो। अरब भने त केही पनि होइन अहिले आर्थिक रूपमा। एनसेल काण्ड 50 अरब रुपैयाँ दाम माफ गरियो त्यो बेलामा। कसले गर्यो त्यसको कुनै खोजी नीति छैन। 33 किलो सुन काण्ड कसैलाई थाहा छैन, कहाँ गयो। व्हाइट बडी काण्डमा फ्रान्सको कम्पनीले नेपाल सरकारलाई लेखेर पठाएको छ कि हामीले घुसिएका छौँ, तर यहाँ त्यसको उच्चारण गर्ने कोही छैन। चुपचाप छ सरकार, अनुसन्धान गर्छु पनि भन्दैन। यो हो तपाईको आर्थिक प्रतिगमन भनेको, यही हो। नेपाली जनताको स्रोत साधनको दोहन गरेर एउटा समूह, एउटा पार्टी आफू बलियो भएर त्यो पैसाले भोलि जनतालाई प्रभाव पार्छु भनेर अनि शासनमा बस्छु भन्ने जुन धारणा हो, त्यही हो प्रतिगमन भनेको। यो प्रतिगमनकारी चिन्तन अहिले देशमा व्याप्त भएर गएको छ। यसलाई प्रतिकार गर्नुपर्ने, डेमोक्रेसीमा त प्रतिकार गर्नुपर्ने प्रतिपक्षले नै हो, प्रतिपक्षको जिम्मेवारी हो। तर हाम्रो देशमा प्रतिपक्ष पनि यति भलाबी भएर भएको छ कि नमस्कार गरेर चुप लागेर बसिरहेको छ, साष्टाङ्ग दण्डवत गरेर चुप लागेर बसिरहेको छ। अनि त्यसैले गर्दा देशमा एउटा नयाँ कम्पनी अहिले फस्टाएर गएको छ। त्यो कम्पनीको नाम म तपाईँलाई भन्छु, गोप्य छ है, कसैले नभन्नु होला। त्यो कम्पनीको नाम के भने हाटुड लाटुड प्राइभेट लिमिटेड।
जसरी हुन्छ सत्तामा बस हाटउट गरेर लाटलुट गरेर आफू बनाऊ, पार्टीलाई बनाऊ, भागभण्डा गरेर जसरी हुन्छ पैसा कमाऊ। यो एउटा नेपाली जनताको स्रोत र साधन, नेपाली जनताले मरुभूमिमा ठाउँमा गएर पसिना बगाएर पठाएको रेमिटेन्सेसबाट आएको राजस्वको जसरी दुरुपयोग हुन थालेको छ अहिले, यही हो प्रतिगमन। राष्ट्रिय आयको 12% भारतमा छ, त्यति मात्रै हो रेभेन्यू राष्ट्रिय आयको। त्यहाँ लगानी गर्नको लागि सरकारसित प्रशस्त पैसा छ। हाम्रो राष्ट्रिय आयको 24% राजस्वबाट आउँछ, तर लगानी गर्नु पैसा छैन। किन त भन्दाखेरि फजुल खर्च। कसैलाई 1.5 करोडको हेलिकप्टर चाहियो, कसैलाई इलाममा गएर बर्थे बनाउन जान पर्यो, 4वटा हेलिकप्टर, सबैलाई मोटर चाहियो। गाउँपालिका त गाउँपालिकाको अध्यक्ष मात्रै होइन, गाउँपालिकाको अब उपाध्यक्षलाई पनि मोटर चाहिने पर्यो। अहिले एक ठाउँमा अस्ति म गएको थिएँ, मार रहेछ, किनभने त उपाध्यक्षले पनि मोटर माग्नुपर्छ, मलाई पनि दिनु पर्यो। हामी फजुल खर्चीमा यसरी राष्ट्रको सम्पत्ति अहिले नाश भएर जान थालेको छ कि त्यो नेपाली युवाहरूको पसिनाको हामी के यही हो कदर भनेको गरिरहेका छैन मित्रहरू। त्यसैले मलाई अस्ति एक ठाउँ म गएको थिएँ, म तपाईँलाई एउटा सुनाउँछु कस्तो छ अहिले देशको थाल भनेर भन्दाखेरि एकजनाले मलाई भनेको थियो, यस्तै छ साथी नेपालको हाल, यस्तै छ साथी नेपालको हाल, न बाघचाल न बुद्धिचाल, न बाघचाल न बुद्धिचाल, जसरी हुन्छ गोटी चाल खटीभित्र भेटिहाल। यही हो नेपाल अहिले। नेपालको हालत भनेको वास्तवमा यो हो। यसलाई जनताले यो महसुस गरेका छन्, पीडित भएका छन् जनता। आवाज उठाइदिने एउटा शक्ति आओस् राष्ट्रमा, एउटा राजनीतिक शक्ति आओस् जसले जनताको लागि बोलिदियोस्, जसले नेपालका किसानको लागि बोलिदियोस्, मजदुरको लागि बोलिदियोस्। म किसानको लागि यहाँ किन भन्दैछु भने अहिले किसानको लागि जति कार्यक्रमहरू गएका छन्, कसले गएका छन्? पार्टीका कार्यकर्ताहरूले गएका छन्, सामान्य किसानले पाएको छैन। यो यथार्थतालाई बाहिर ल्याइदियोस् कुनै दलले, यसलाई जगजाहेर पिपलको आवाजलाई उठाओस् भन्ने जुन जनताको दृष्टिकोण छ, आवाज छ, त्यसलाई पूर्ति गर्न, त्यो आवश्यकतालाई महसुस गर्नको लागि आज हामी जागेर उठ्नु पर्यो। अहिले देशमा त चुनाव आएपछि के हुन्छ? त्यो चुनाव आएपछि तपाईँको घर मुनतिर चाहिँ 2टा पसल छ भने के गर्नु? माल किन्न त्यहीँ जानु पर्यो। एउटा पसलमा भुस हालेको चामल बेच्छ, अर्को पसलमा ढुङ्गा हालेको चामल बेच्छ, 2टा बाहेक पसलै छैन। के गर्नु तपाईँ? अब नेपाली जनतालाई इज्जत सम्मानका साथ नेपाली जनतालाई माथि उठाउँछु र एउटा चरित्र र नैतिकताको नयाँ सुरुवात गर्छ भन्ने दलको आवश्यकता छ। त्यो दल भनेको हामी हुनुपर्छ। त्यही हो त्यो दल भनेको, त्यो चुनौती भनेको हामी हुनुपर्छ। त्यसको लागि हामी तयार हुनुपर्छ मित्र। राष्ट्रिय प्रजातन्त्र पार्टीले अब नयाँ नेपालको कल्पना पेश गर्नुपर्छ। तपाईँहरूलाई आश्चर्य लाग्ला, नयाँ नेपाल भन्ने शब्द कहीँ आउँदैन? आउँछ? आउँदैन नि। यो नयाँ नेपाल भन्ने शब्द हापुरेमा वार्ता गर्न जाँदाखेरि, माओवादीसित वार्ता गर्न जाँदाखेरि हामीले पेश गरेको शब्द हो यो नयाँ नेपाल भनेर। त्यो बिर्सिसके, उपेक्षा गरिसके नयाँ नेपाल भन्ने। अहिले त नयाँ नेपाललाई त वामवादी नेपाल भएको छ, जसरी भए पनि खाने पार्टीहरूको लागि वाम नेपाल भएको छ। यसलाई, यसको विरुद्ध सङ्घर्ष गरेर अगाडि जानुपर्ने आजको आवश्यकता छ मित्रहरू। यहाँ मलाई कहिले कहिले अचम्म लाग्छ के भने भ्रष्टाचार हुन दिँदैन हामी भनेर चाहिँ बारम्बार नेताहरूले भनेको सुन्छु म। भ्रष्टाचार हुन दिँदैन भनेर, ठिक हो, कुरो ठिक हो, तर जसले 70 करोडको गोलमाल भयो भनेर भनेको छ, त्यसैलाई सुरक्षा गर्नको लागि देशका सम्माननीय प्रधानमन्त्रीज्यूले त्यहाँ केही भएको छैन, त्यसले केही गरेको छैन भनेर भन्नुहुन्छ। अब के भन्ने? अब अख्तियारले के गर्ने? अब कसलाई कारवाही गर्ने?
भन्नुको मतलब जुन किसिमबाट भ्रष्टाचारीलाई संरक्षण, जुन किसिमबाट भ्रष्टाचारलाई जीवन पद्धति, विकृतिलाई जीवन पद्धति बनाएर जाने सुरुवात भएको छ, यसलाई नियन्त्रण गर्ने शक्ति, यसलाई चुनौती दिने शक्ति नेपालमा आवश्यक छ। राष्ट्रवादी प्रजातान्त्रिक शक्ति, त्यो शक्ति भनेको हामी हुनुपर्छ। नेपाली जनताले त्यही कुरामा हामीले आशा गरेका छन्। नेपाली जनताले यहाँ भन्छन् मान्छे तपाईहरूको पालामा पनि त के नै भयो होला भनेर भन्छन्। हाम्रो चुनौती छ अहिलेसम्मका सबै नेताहरूको, भूतपूर्व प्रधानमन्त्रीदेखि लिएर सबै नेताहरूको सम्पत्ति जाँच गर, त्यसमा सबभन्दा पहिले भोलिन्टियर गर्न हामी तयार छौं। हामीलाई आपत्ति छैन, हामी तयार छौं, बनाउनुहोस् कमिसन, तर तपाईहरु तयार हुनु, हामी तयार छौं। यो हिम्मत र यो आँट लिएर हामीहरू मित्रहरू हामीहरू आएका छौं। तर हामीलाई थाहा छ यो सरकारले अहिलेको जुन संरचना छ त्यसले यसलाई स्वीकार गर्न सक्दैन, किनकि निष्पक्ष प्रशासन भनेर एकातिर भन्छ, तपाईलाई थाहा छ 7 दिनमा सचिव परिवर्तन हुन्छ। मन्त्रीलाई के भने हुन्छ? मन्त्रीलाई अब तिमीहरूलाई कार्य सम्पादन गरिन्छ, कार्य सम्पादन भएपछि कार्य सम्पादनमा तिमी राम्रो छौ कि छैनौ त्यसको आधारमा तिम्रो हुन्छ भनेर सही गरेको 7 दिनमा मन्त्री पनि जान्छ, सचिव पनि जान्छ। भने प्रशासन भनेको सत्तामा बस्नेहरूको लागि साधन स्रोत बोटल्ने यन्त्रको रूपमा प्रयोग गर्न खोजेको छ। त्यसैले खर्चै हुँदैन, पैसा विकास बजेट खर्चै हुँदैन। 6 महिनामा यो 6 महिनामा विकास बजेट 17-18% भन्दा बढ्ता विकास बजेट खर्च भएको छ। अनि कहाँबाट रोजगारी आउँछ? कसरी रोजगारी आउँछ? योजनाहरूमै खर्च हुँदैन, खर्च गर्ने क्षमता छैन। तर 70 करोड अथवा अरबको डिल गर्ने क्षमता चाहिँ यो अहिलेको संरचनाले प्रशस्त छ। त्यसलाई चुनौती दिने संस्थाहरू भए, चुनौती दिने राजनीतिक शक्ति भए, हामीले यो शक्तिको सिर्जना गरेर जानुपर्छ। मित्रहरू, हामी राष्ट्रवादी हौं, हामी प्रजातन्त्रमा विश्वास गर्छौं र हामीलाई एउटा कुरो के थाहा छ भने प्रजातन्त्र र विकास जब सँगसँगै जान्छन्, प्रजातन्त्र र विकास सँगसँगै जान्छन्, त्यो बेलामा राष्ट्रियता बलियो भएर जान्छ। जब प्रजातन्त्र हुँदैन र विकासको कुरा मात्रै गर्छौं, त्यो बेलामा धेरै सत्ता टिक्दैन। हामीले सोभियत रुसमा देखिसक्यौं, एक दलीय अधिनायकवाद थियो, विकास पनि भएको थियो, तर 70 वर्षपछि तासको गजलको ठरेर गयो। प्रजातन्त्र र विकासलाई सँगसँगै लैजान सक्ने शक्ति आजको आवश्यकता हो। विकास नहुने खाली प्रजातन्त्रको कुरा मात्रै गर्ने हो भने त्यसले फेरि अराजकता लिएर आउँछ, अशान्ति लिएर आउँछ। मान्छेले रोजगारी छैन, खान छैन, बस्न छैन, राम्रो शिक्षा छैन, अशान्ति लिएर आउँछ। यो दुईटालाई सँगसँगै लिएर जाने दर्शन, दृष्टिकोण, धारणा, निरन्तरतामा गतिशीलताको दृष्टिकोण राख्ने पार्टी भनेको हाम्रो पार्टी। निरन्तरतामा गतिशीलता, यो पार्टीलाई यही रूपमा हामीले अगाडि लैजानु आजको आवश्यकता छ। मित्रहरू, अहिले मुख्य राजनीतिको केन्द्रबिन्दु जनता भएन, पैसा भयो। अब हामीले त्यसलाई परिवर्तन गरेर राजनीतिको केन्द्रबिन्दु फेरि जनतामा ल्याउनु पर्ने चुनौती हाम्रो पार्टीको अगाडि छ। सजिलो छैन, ठूलो संघर्ष गर्नुपर्छ यसको लागि, तर अरू विकल्प पनि छैन। मित्रहरू, म तपाईहरुलाई अब हाम्रो पार्टीको बारेमा कसरी हामी जाने त, के गरेर जाने, त्यो कुराहरू तपाईहरुलाई 2-3टा कुरा, छोटो कुरा म भन्न चाहन्छु। एउटा, तपाई हामीले अब निर्णय गर्नुपर्छ कि हामीले गर्नुपर्ने काम के हो। यो पार्टीलाई बलियो गर्नको लागि गर्नुपर्ने काम के हो, त्यसको अब हामीले गम्भीर भएर त्यसको हामीले परिभाषा गर्नुपर्छ। यो पार्टीलाई बलियो गर्नको लागि गर्नुपर्ने काम के हो। दोस्रो कुरो, हामीले सोध्नुपर्छ हामीलाई गर्ने ठिक तरिका के हो, गर्ने ठिक तरिका कसरी गर्ने, गरेर लैजाने, पार्टीलाई कसरी त्यो काममा अगाडि लैजाने, कस्तो विधि बनाउने,
कस्तो सिस्टम बनाउने र हामीले यसमा हामीले अब विचार गर्नुपर्ने कुरा के छ भने हामी सिस्टम विधि र नीति अनुसार चल्ने पार्टी बनाउन चाहन्छौँ, व्यक्तिको आधारमा चल्ने पार्टी होइन। अब न प्रकाश चन्द्र लोहनी न कमल थापा न पशुपति शमशेर व्यक्तिको आधारमा होइन, सिस्टम र नीतिको आधारमा चल्ने पार्टी हामीले बनाउनु। अब हामीले बनाउने भनेको पार्टी त्यही हो। अनि यो दृष्टिकोणलाई अगाडि लैजानको लागि कस्ता खालका योजनाहरू लिएर जाने, यो कुरालाई हामीले एड्रेस गर्यौं भने मलाई लाग्छ हाम्रो राजेन्द्र लिङ्गदेलजीले उठाएका धेरै प्रश्नहरूको पनि त्यसैमा जवाफ आउँछ। यसलाई कसरी लिएर जाने भन्ने कुरा पार्टीले छलफल गरेर निर्णय गर्नुपर्छ। एकजनाको बुद्धिले होइन, दुईजनाको बुद्धिले होइन, तीनजनाको बुद्धिले होइन, सामूहिक रूपमा छलफल गरेर बाटो हामीले तय गर्नुपर्छ। र यो राष्ट्र एउटा हिमाल पहाड तराई भएको यो राष्ट्र, विभिन्न जाति जनजाति भएको राष्ट्र, पहाडमा शेर्पा, हिमालमा शेर्पा, पहाडमा बाहुन, छेत्री, गुरुङ, नेवार, लिम्बू, मधेसमा यादव, साहुजी, दलित, यी सबैको संगमलाई, सबैलाई यो राष्ट्रमा मेरो त्यत्तिकै हक र अधिकार छ, मलाई सहभागिता सुनिश्चित भन्ने कुराको आश्वासन र शक्ति हामीले दिलाउनुपर्छ। त्यो शक्ति बोकेको पार्टीको रूपमा हामी जानुपर्छ। अनि नेपालको राष्ट्रियता बलियो भएर जान्छ। यही दृष्टिकोणलाई हामीले लिएर जानुपर्छ। चुनौती एउटा राष्ट्र बनाउने हो, चुनौती एउटा देश बनाउने हो, चुनौती यो नेपाल हाम्रो राष्ट्रलाई विश्वमा एउटा उज्यालो ताराको रूपमा स्थापित गर्ने हो। यो चुनौतीलाई तपाईहरुले आज लिएर जानुपर्ने चुनौती छ। यसलाई स्वीकार गरेर जानुपर्ने आवश्यकता छ। अन्तमा म आजको दिनमा हाम्रा पार्टीका संस्थापक नेता स्वर्गीय सूर्यबहादुर थापाजी, उहाँलाई सम्झिन चाहन्छु, श्रद्धाञ्जलि व्यक्त गर्न चाहन्छु। त्यस्तै हाम्रा पार्टीका वैचारिक चिन्तन गर्ने नेता राजेश्वर देवकोटा, उहाँप्रति म सम्मान व्यक्त गर्न चाहन्छु, श्रद्धाञ्जलि व्यक्त गर्न चाहन्छु। त्यस्तै थुप्रै नेताहरू, जोगमेर दाई, रविन्द्रनाथ शर्मा, पद्मसुन्दर लाउते, कृष्णचरण श्रेष्ठ, हेमबहादुर मल्ल, रामभरोस राय, रामभरोस शाह लगायत थुप्रै नेताहरू जसले यो पार्टीको सुरुवातदेखि नै यो पार्टीलाई साथ दिए, विभिन्न कालखण्डमा योगदान गरे, उनीहरू सबैप्रति सम्मान र श्रद्धाञ्जलि व्यक्त गर्न चाहन्छु। र आज तपाईहरु यहाँबाट जाँदाखेरि मेरो अनुरोध छ, विश्वास लिएर जानुहोस्। अब हामी यो पार्टीलाई एक गरार लैजान्छौँ, अगाडि बढ्छौँ अब त्यसमा चिन्ता नगर्नु।